दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरुलाई हार्दिक स्वागत छ। म अन्जु चौधरी। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्यूजमा हरेक बिहीबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेश सरकारले प्रदेश राजधानीको स्थायी संरचना निर्माणका लागि विस्तृत आयोजना प्रतिवेदन डीपीआर निर्माण लगायतका काम अघि बढाउने भएको छ। यसका लागि प्रदेश पूर्वाधार विकास प्राधिकरणमा तत्कालका लागि 6 जनाको दरबन्दी थप गरिएको छ। बैठकले जिल्ला समन्वय समितिले आफ्नो जिल्लाका सबै विकास आयोजनाको अनुगमनका लागि प्रदेश सभाका सदस्यहरूलाई समेत अनिवार्य समावेश गर्न जिल्ला स्तरीय अनुगमन तथा समन्वय सम्बन्धी कार्यविधि 2077 लाई सहमति प्रदान गरेको छ। हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले यो रिपोर्ट तयार पारेका छन्। लुम्बिनी प्रदेश सरकारले प्रदेश राजधानीको स्थायी संरचना निर्माणका लागि विस्तृत योजना प्रतिवेदन डीपीआर निर्माण लगायतको काम अघि बढाउने भएको छ। यसका लागि प्रदेश पूर्वाधार विकास प्राधिकरणमा तत्कालका लागि 6 जनाको दरबन्दी थप गरेको छ। स्वीकृति दरबन्दी अनुसार 1 अधिकृत, 2 इन्जिनियर र 2 सर्वेयर, 1 सब ओभरसियर थप गर्ने निर्णय गरेको हो। प्रदेश मन्त्री परिषदको बैठकले प्रदेश पूर्वाधार विकास प्राधिकरणका लागि आवश्यक जनशक्ति, संगठनात्मक संरचना सहित थप अस्थायी दरबन्दी स्वीकृत गरेको बैठकपछि प्रदेश सरकारका प्रवक्ता तथा भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले जानकारी दिनुभयो। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयकै तर्फबाट अर्को स्थायी संगठन संरचना प्रदेश पूर्वाधार विकास प्राधिकरणको संगठन संरचनामा थप स्थायी दरबन्दी स्वीकृत गर्न सम्बन्धमा छ। यो खास गरेर यो राजधानी निर्माण गर्नको लागि हामीले प्राधिकरणको एउटा युनिट चाहिँ अब त्यता बसाल्ने भनेर कुराकानी गरियो। तर अब कर्मचारी अब प्राधिकरणको अन्य कामहरू पनि छँदैछन् र सँगसँगै चाहिँ अब राजधानीको विषय पनि अब काम गर्नुपर्ने, त्यसको डीपीआर मास्टर प्लान बनाउनको लागि कर्मचारी चाहिने भएको हुनाले 6 जनाको दरबन्दी चाहिँ, जसमध्ये चाहिँ अधिकृत 1 जना, इन्जिनियर 2 जना, सर्वेयर 2 जना र सब इन्जिनियर 1 जना गरेर 6 जना दरबन्दी चाहिँ थपियो। त्यस्तै बैठकले प्रदेशको सुशासनलाई थप प्रभावकारी बनाउन सुशासन नियमावली 2077 स्वीकृत गर्ने निर्णय गरेको छ। नियमावलीले प्रदेशको सुशासन व्यवस्थापनमा कानुन कार्यान्वयन थप प्रभावकारी बनाउने भौतिक पूर्वाधार विकास मन्त्री समेत रहनुभएका चौधरीले जानकारी दिनुभयो। त्यस्तै मुख्यमन्त्रीलाई कार्य सम्पादन सल्लाह सुझावको प्रभावकारिताका लागि थप 2 जना सल्लाहकारको व्यवस्था गर्न मुख्यमन्त्री र मन्त्रीको पारिश्रमिक तथा सुविधा ऐन 2075 को अनुसूची हेरफेर गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। उक्त ऐनको अनुसूचीमा मुख्यमन्त्रीले प्रदेश सरकारका राज्य मन्त्री सरहको मुख्य राजनीतिक सल्लाहकार र सहायक मन्त्री सरहको जनसम्पर्क सल्लाहकार नियुक्ति गर्ने उल्लेख गरिएको प्रवक्ता चौधरीले जानकारी दिनुभयो। र अर्को चाहिँ जनसम्पर्क सल्लाहकार 1 जना नियुक्ति गर्ने गरी नै अब यो चाहिँ मुख्यमन्त्री तथा मन्त्रीको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2075 को अनुसूचीमा हेरफेर गर्ने भनिएको छ। अब यसमा प्रमुख राजनीतिक सल्लाहकार 1 जना, त्यो मुख्यमन्त्री कार्यालयलाई मात्रै, जनसम्पर्क सल्लाहकार 1 जना, त्यो पनि मुख्यमन्त्री कार्यालयलाई मात्रै, मन्त्री, राजमन्त्री, सहायक मन्त्रीहरूलाई अहिले त्यो चाहिँ अहिले व्यवस्था गरिएको छैन। बैठकले जिल्ला समन्वय समितिले आफ्ना जिल्लाका सबै विकासका योजना अनुगमनका लागि प्रदेश सभाका सदस्यहरूलाई समेत
अनिवार्य समावेश गर्न जिल्ला स्तरीय अनुगमन तथा समन्वय सम्बन्धी कार्यविधि 2077लाई सहमति प्रदान गरेको छ। मन्त्री तथा मन्त्री परिषद कार्यालयकै तर्फबाट अर्को यो जिल्ला स्तरीय अनुगमन तथा समन्वय सम्बन्धी कार्यविधि 2077लाई सहमति प्रदान गर्ने सम्बन्धमा छ। अब यसलाई चाहिँ खास गरेर यसमा एउटा कार्यविधि बनाइयो। अब त्यो भनेको के भन्दा समन्वय समितिले, जिल्लाको समन्वय समितिले माननीय प्रदेश सभाका माननीय सदस्यहरूलाई समेत इन्क्लुड गरेर जिल्लाभरिका योजनाहरू, अब स्थानीय तहका योजनादेखि लिएर अन्य योजनाहरूलाई समेत एउटा अनुगमन गर्ने गरी एउटा कार्यविधि चाहिँ बनाइएको छ, ताकि सबैको चाहिँ त्यसमा सहभागिता होस् भन्ने हो। त्यस्तै प्रदेश प्रशिक्षण प्रतिष्ठान सङ्गठन संरचना र अस्थायी दरबन्दी स्वीकृत गरिएको प्रदेश बालकोष स्थापना र सञ्चालन नियमावली 2000 स्वीकृत गर्ने प्रदेश स्वास्थ्य संस्था स्थापना सञ्चालन नवीकरण तथा स्तर उन्नति पहिलो संशोधन 2077लाई समेत स्वीकृति गरेको प्रवक्ता चौधरीले जानकारी दिनुभयो। यो प्रशिक्षण प्रतिष्ठान अब नयाँ नै प्रतिष्ठान भएको हुनाले अब यसको त अब सङ्गठन संरचना बनेकै थिएन, त्यसो भएको हुनाले चाहिँ त्यसको स्थायी दरबन्दी अहिले स्वीकृत गर्ने गरिएको छ। त्यस्तै स्थायी सङ्गठन संरचना यो सामाजिक विकास डिभिजन कार्यालयहरूको सङ्गठन संरचना परिमार्जन चाहिँ आर्थिक वर्ष 2077-78 समेत निरन्तरता दिने अस्थायी सङ्गठन संरचना हरेक वर्ष त्यो स्वीकृत गराउनुपर्छ कि मन्त्री परिषदबाट। त्यसलाई निरन्तरता सेम जे थियो त्यसैलाई निरन्तरता दिने भन्ने कुरा गरिएको छ। र अर्को यो सामाजिक विकास मन्त्रालयकै तर्फबाट यो प्रदेश बाल कोष स्थापना र सञ्चालन नियमावली 2077 स्वीकृत गर्न सम्बन्धमा बनाइएको छ। बैठकले सामाजिक विकास डिभिजन कार्यालयको सङ्गठन संरचना परिमार्जन सहित आर्थिक वर्ष 2077-78 समेत निरन्तरता दिने निर्णय गरेको छ। लुम्बिनी प्रदेश सरकारले प्रदेश राजधानीको स्थायी संरचना निर्माणका लागि विस्तृत आयोजना प्रतिवेदन DPR निर्माण लगायतका काम अघि बढाउने निर्णय गरेसँगै अब कामले गति लिनेछ। स्थायी संरचनाका लागि गुरु योजना बनाएर अघि बढ्ने भन्दै आएको प्रदेश सरकारको यो निर्णयपछि अब झन यसप्रति सबैको चासो बढ्नेछ। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एकअर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। कोरोना भाइरसका कारण अहिले देशमा धेरैले रोजगार गुमाएका छन्। देशभित्र मात्र होइन, विदेश गएका नेपालीहरू पनि रोजगार गुमाएर नेपाल फर्किएको अवस्थामा लुम्बिनी प्रदेश सरकारले रोजगार गुमाएकाहरूलाई लक्षित गर्दै ब्याज अनुदानमा ऋण प्रवाह गर्ने योजना अघि बढाएको छ। यसका लागि उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय र नेपाल बैंक लिमिटेड प्रादेशिक कार्यालयबीच सम्झौता भएको छ। सम्झौता अनुसार अब वैदेशिक रोजगारबाट फर्किएका दलित महिला, दण्डपीडित, अपाङ्गता भएका व्यक्ति, सीमान्तकृत तथा अल्पसङ्ख्यकहरूले ब्याज अनुदानमा ऋण लिन सक्नेछन्। हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले यो अर्को रिपोर्ट तयार पारेका छन्। कोरोनाका कारण अहिले देशमा धेरैले रोजगार गुमाएका छन्। देशभित्र मात्रै होइन, विदेश गएका नेपालीहरू पनि रोजगार गुमाएर नेपाल फर्किएको अवस्थामा लुम्बिनी प्रदेश सरकारले भने रोजगार गुमाएकाहरूलाई लक्षित गर्दै ब्याज अनुदानमा ऋण प्रवाह गर्ने योजना अघि बढाएको छ। नयाँ उद्यम गर्न चाहनेहरूका लागि उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय लुम्बिनी प्रदेशले ब्याज अनुदानमा ऋण प्रवाह गर्ने भएको हो।
चालू आर्थिक वर्षको वार्षिक कार्यक्रम अनुसार मन्त्रालयले नेपाल बैंक लिमिटेड प्रादेशिक कार्यालयसँग सम्झौता गरी अनुदानग्राहीलाई ब्याज अनुदान ऋण प्रवाह गर्न लागेको हो। उक्त ऋण प्रवाहको सम्झौता पत्रमा एक कार्यक्रमका बीच मन्त्रालयका सचिव डाक्टर राजन केसी र नेपाल बैंक लिमिटेड प्रादेशिक कार्यालयका प्रमुख पासाङ दोर्जी शेर्पा बीच हस्ताक्षर भएको छ। यस सम्झौताबाट वैदेशिक रोजगारबाट फर्किएका दलित महिला, द्वन्द्व पीडित, अपाङ्ग भएका व्यक्ति, सीमान्तकृत तथा अल्पसंख्यकहरूले ब्याज अनुदानमा ऋण लिन सक्नेछन्। यो कार्यक्रम लागू भएपछि व्यापारिक घाटा घटाउन साथै युवाहरूलाई विदेश पलायन हुनबाट रोक्न सकिने उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरीले बताउनुभयो। सरकारले लगानी गर्ने चिजमा ठोस त्यसको परिणाम आउनुपर्छ, अर्थात् जुन लक्ष्यलाई मध्यनजर गरेर हामीले कार्यक्रम ल्याउने हो ती लक्ष्य सम्पूर्ण रूपमा सफल हुनुपर्छ भन्ने हामीले धेरै छलफल पनि गऱ्यौँ। विशेष गरी हामी यो मुलुकका युवाहरूलाई विदेश जान नपर्ने र यो मुलुकको व्यापारिक घाटालाई हामी घटाउने उद्देश्यका साथ एउटा सोचमा थियौँ, एउटा योजनामा थियौँ। प्रदेश सरकारले त्यसरी हामीलाई अगाडि बढ्नका लागि हामी मुख्यमन्त्रीज्यूले घचघचाइरहनु भएको थियो भने हामीलाई गत चैतदेखि जुन कोरोना महामारीबाट हामी आक्रान्त भयौँ, हाम्रा युवाहरू विदेशमा रोजगारीका लागि जानुभएको थियो, उहाँहरू फर्किने क्रम सुरु भयो, त्यो ओहिरो लाग्ने क्रम सुरु भयो। हामीले कहिले पनि युवाहरूलाई रोजगारी सिर्जना गर्नुपर्छ भन्ने उद्देश्यका साथ सोचिरहेको अवस्था थियो। सम्झौता अनुसार स्वदेशी कच्चा पदार्थको प्रयोग गर्ने, अत्यावश्यक वस्तु तथा नितान्त वस्तु उत्पादन गर्ने उद्यमीलाई प्राथमिकता दिई प्रति उद्यमी न्यूनतम 3 लाखदेखि अधिकतम 10 लाखसम्म ऋण लिन सकिनेछ। 3 वर्षसम्म लाग्ने ब्याज उद्यमीको मन्त्रालयले तिर्नेछ। त्यसका लागि मन्त्रालयले 10 करोडको उद्यम विकास कोष बनाएको छ। प्रदेशका 12वटै जिल्लामा उद्यम गर्न चाहनेहरू यस कार्यक्रममा सहभागी हुन पाउनेछन्। ऋण प्रवाहपछि चालु आर्थिक वर्षमा 1500 नयाँ उद्योग स्थापना हुनुका साथै 6000 जना प्रत्यक्ष रूपमा रोजगारमा संलग्न हुने आकलन गरिएको मन्त्रालयका सचिव डाक्टर राजन केसीले बताउनुभयो। यो कार्यक्रममा हाम्रो नयाँ उद्यमहरू सृजना गर्ने प्रदेशमा यो प्रदेशमा सम्भावना भएका विभिन्न उद्योगहरू छन्। साना उद्योगहरू, घरेलु उद्योगहरू, थुप्रै उद्योगहरूलाई चाहिँ अब पुँजीको अभावमा तपाईँको चाहिँ उद्योगहरू गर्न नसकेका परिश्रमी मान्छेहरू जो विशेष गरी तपाईँको चाहिँ वैदेशिक रोजगारबाट फिर्ता भएका, द्वन्द्वबाट प्रभावित भएका, तपाईँको चाहिँ बेरोजगार स्थानीय एकल महिलाहरू, अपाङ्ग भन्नाले फिजिकल्ली अब डिफ्रेन्टली एबल्ड पिपुलहरूलाई तपाईँको मध्यनजर गरेर उहाँहरूलाई केही उद्योगहरू गर्न चाहनुहुन्छ भने त्यस उद्योगलाई चाहिँ प्रदेश सरकारको हाम्रो यस उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले उहाँले गरेको उसमा कार्यक्रममा केही अनुदान चाहिँ ब्याज अनुदान कार्यक्रम गरेर गइरहेका छन्। यसमा हामीले उहाँहरूले करिब 10 लाख रुपियाँसम्म उहाँले चाहिँ यो पुँजी राखेर कुनै उद्योग स्थापना गर्न चाहनुभयो भने सजिलै उहाँलाई जहाँ जुन ठाउँमा उहाँले उद्योग राख्न चाहनुहुन्छ त्यहीँबाटै सेवा प्रदान गरी नेपाल बैंक लिमिटेडसँग हामीले सम्झौता गर्न चाहिँ ब्याज प्रवाह कार्यक्रममा सहभागी अनुदानग्राहीले उद्योग दर्ताको प्रमाणपत्रसँगै सरकारी निकायबाट अनुदान प्राप्त नगरेको सो घोषणापत्र सहित नेपाल बैंकमा निवेदन दिन सक्नेछन्। त्यसरी दिएको निवेदन बैंकले 10 दिनमा घरेलु तथा साना उद्योगमा विवरण पेश गर्नेछ र घरेलुले पठाएको विवरण अनुसार 7 दिनमै बैंकले ऋण प्रवाह गर्ने नेपाल बैंक लिमिटेडका लुम्बिनी प्रदेश कार्यालय प्रमुख पासाङ दोर्जी शेर्पाले बताउनुभयो। यो सुरुवाती उसमा नेपाल बैंकले पनि आफ्नो यसमा भाग लिन पाउने मौका पायो। प्रदेश सरकारसँग चाहिँ मिलेर हातमा हात मिलाएर काम गर्ने मौका दिनुभएकोमा यस मन्त्रालयप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपाल बैंक लिमिटेड यस लुम्बिनी प्रदेशमा हाल 33 वटा शाखा 12 वटा जिल्लामा र 12 वटा एक्सचेन्ज काउन्टर सहित ग्राहकहरूको सेवामा लागिरहेको छु। मन्त्रालयले चालु आर्थिक वर्षमा गरेको कार्यक्रम प्रभावकारी र लक्ष्य अनुसारको परिणाम आएमा अर्को वर्ष अझै व्यवस्थित गरी यो कार्यक्रमलाई अगाडि बढाउने बताएको छ। दृढ इच्छा शक्ति र उद्यममा लगाव भए पनि पुँजीको अभावमा उद्यम गर्न नसक्नेहरूका लागि यो कार्यक्रम साँच्चै प्रभावकारी भए देशमा नयाँ उद्योग स्थापना हुँदै
रोजगारीको अवसर बन्ने नै छ। यसले नेपालमा भइरहेको व्यापार घाटा समेत पूर्ति गर्ने अपेक्षा प्रदेश सरकारले गरेको छ। मन्त्रालयले 10 करोड उद्यम विकास कोष बनाएको छ। 12वटै जिल्लामा उद्यम गर्न चाहनेहरू यस कार्यक्रममा सहभागी हुन पाउनेछन्। ऋण प्रवाहपछि चालु आर्थिक वर्षमा 1500 नयाँ उद्योग स्थापना हुनका साथै 6000 जना प्रत्यक्ष रूपमा रोजगारमा संलग्न हुने विश्वास गरिएको छ। बाँकीको खजुरा गाउँपालिकाले विपन्न तथा असहाय गृहिणी महिलाहरूलाई रोजगारी प्रदान गर्ने उद्देश्यले वातावरण मैत्री झोला उत्पादन कार्यक्रम सञ्चालनमा ल्याएको छ। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत पाइलट प्रोजेक्टका रूपमा यो कार्यक्रम अघि सारिएको हो। विशेष गरी रोजगारी सृजना, फोहोर व्यवस्थापन र सरसफाई जस्ता कुराहरूलाई मध्यनजर गर्दै यो कार्यक्रम सञ्चालन गरिएको गाउँपालिकाले जनाएको छ। हाम्रा बाँकी संवाददाता रुद्र सुवेदीले यो रिपोर्ट तयार पारेका छन्। लुम्बिनी प्रदेश सरकारको आर्थिक सहयोगमा बाँकेको खजुरा गाउँपालिकाले विपन्न तथा असहाय गृहिणी महिलाका लागि रोजगार प्रदान गर्ने उद्देश्यले मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत पाइलट प्रोजेक्टका रूपमा वातावरण मैत्री झोला उत्पादन कार्यक्रम सञ्चालनमा ल्याएको छ। खजुरालाई प्लास्टिक मुक्त गर्ने विकल्पको रूपमा कपडाको झोला प्रयोगमा ल्याइने नीतिलाई बल पुर्याउँदै विपन्न महिलालाई रोजगार दिने उद्देश्यले झोला उत्पादन कार्यक्रम सञ्चालनमा ल्याइएको हो। 30 जना गृहिणी महिलालाई लक्षित गरी रोजगार दिने उद्देश्यले सञ्चालनमा ल्याइएको सो कार्यक्रमले ग्रामीण गृहिणी महिलाको आत्मविश्वास बढेको सहभागीको भनाइ छ। खजुरा गाउँपालिकाले झोला सिलाइ कार्यक्रम सञ्चालन गरेपछि आर्थिक स्थिति कमजोर भएका महिलाहरूलाई रोजगारको अवसर दिएको खजुराकी बुद्धमाया खत्री बताउनुहुन्छ। उहाँले गाउँपालिकाले आफू जस्ता गृहिणी महिलाका लागि लक्षित गरी सञ्चालन गरेको झोला सिलाइ कार्यक्रमले आय आर्जनमा सहयोग पुगेको बताउनुभयो। बेरोजगारीलाई रोजगारी दिनुभएछ गाउँपालिकाले, अनि त्यही हो, खासै पैसा त धेरै छैन, पछि दिन्छौँ बढाइदिन्छौँ भन्नुभएछ। अहिले त्यही नुन तेल खाने, केटाकेटी पढाउने बाटो भइरहेछ। झोला सिलाइ कार्यक्रम पाएपछि बालबच्चाको पढाइ खर्चदेखि घर खर्च समेत चलेको खजुरा वडा नम्बर 2 की अनिता सार्की बताउनुहुन्छ। फाइदा त अब के नि हैन, अब यस्तै हो। यो आफूले अब अलिअलि गरे भने घरको अब अलिअलि भए पनि श्रीमानलाई सहयोगको रूपमा हेर्न सकिन्छ। हामीले आफू पनि फाल्टु समयमा केही सदुपयोग हुन्छ भनेर हामी यो गाउँपालिकाबाट रोजगार दिनुभयो र यहाँसम्म आइपुग्यो। सोही कार्यक्रममा सहभागी खजुरा 2 गौघाटकी कृष्णा बस्नेतले केही नहुनुभन्दा केही मात्र भए पनि काम पाएको बताउँदै पालिकाले दैनिक ज्यालामा वृद्धि गरी आफूहरू जस्ता गृहिणी महिलाको रोजगारलाई सुनिश्चित गर्न आवश्यक रहेको बताउनुभयो। अहिले त त्यस्तो अनुभव भएको छैन, केही होला जस्तो त, अनि आशा दिलाउनु भएको छ पछि हुन्छ बढ्छ भनेर, त्यही आशा हो। अहिलेको हिसाबमा त त्यति केही भएको छैन, रेगुलर पनि आउनु पाएको छैन। काम चालु भएदेखि अब यस्तै दसैँ बिदा तिहार बिदा गरेर रेगुलर पनि भएको छैन। त्यति नआउनुभन्दा त अलिअलि नै हुन्छ, त्यही पनि अब दिनभरिकै हिसाब गर्ने हो भने त्यति। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत गत आर्थिक वर्ष 2076-77 देखि खजुरा गाउँपालिकाले 30 जना सीमान्तकृत अपाङ्ग दलित महिला र आर्थिक स्थिति कमजोर भएका महिलालाई रोजगार दिने गरी झोला उत्पादन कार्यक्रम सुरु गरिएको खजुरा गाउँपालिकाका उपप्रमुख एकमाया विक बताउनुहुन्छ। खजुरा गाउँपालिकाले गत आर्थिक वर्षबाट योजना बनाउँदै यस आर्थिक वर्षमा चाहिँ यो सञ्चालनको प्रक्रियामा छ। विशेष गरेर खजुरा गाउँपालिकाले प्लास्टिक मुक्त क्षेत्र गाउँपालिका घोषणा गर्नुपर्छ भन्ने अवधारणाका साथ यो बजारमा देखिने फोहोर व्यवस्थापन पनि गर्न सकिने र सबै त्यो अन्य क्षेत्रमा लाग्ने लागतहरूलाई यो सामान किन्न जाँदाखेरि प्रयोग गर्ने कपडाको झोला तयार गर्ने र
हरेकले चाहिँ त्यो झोलाबाट सामान लैजाँदाखेरि त्यो फोहोरहरू चाहिँ नदेखिने भएको कारणले गर्दा यसलाई जति सक्दो ठुलो परिमाणमा लगानी गर्ने र त्यो ठुलो परिमाणमा लगानी गरिरहँदाखेरि चाहिँ त्यसमा खपत हुने जनशक्ति पनि बढी लाग्ने भएको कारणले गर्दाखेरि 2-3टा कुरालाई चाहिँ मध्यनजर गर्दै एउटा त रोजगारीको व्यवस्थापनको कुरा हो र अर्को कुरा चाहिँ फोहोर व्यवस्थापनको कुरा पनि हो र अर्को कुरा बजारमा सबै ठाउँमा त्यही झोलाको प्रयोग भयो भने जताततै फोहोर नहुने सरसफाइको कुरालाई पनि यसले चाहिँ नियन्त्रण गर्न सक्ने अथवा व्यवस्थापन गर्न सक्ने भएको कारणले 2-3टा उद्देश्यले यो झोला उत्पादन गर्न खजुरा गाउँपालिकामा रहेका ग्रामीण गृहिणी महिला जसको आर्थिक स्रोत न्यून छ उनीहरूलाई गाउँपालिकाले कम्तीमा पनि रोजगारीको व्यवस्था गर्ने र पालिकालाई प्लास्टिक मुक्त गाउँपालिका बनाउने उद्देश्यका साथ वातावरण मैत्री झोला उद्योगको स्थापना गरिएको खजुरा गाउँपालिकाका अध्यक्ष किस्मत कुमार कक्षपतिको दाबी छ। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत गत वर्ष आर्थिक वर्ष 76-77 मा पहिलोपटक खजुरा गाउँपालिकालाई यो कार्यक्रम आएको थियो। खजुरा गाउँपालिकाभित्रका पछाडि परेका महिलाहरू, दलित महिलाहरू, अपाङ्ग महिलाहरू र जसको आर्थिक स्रोत एकदम न्यून छ त्यस्ता महिलाहरूलाई कम्तीमा पनि 30 जना महिलालाई रोजगारको व्यवस्थापन गर्ने र खजुरालाई प्लास्टिक झोला मुक्त गाउँपालिका बनाउने उद्देश्यका साथ हामीले चाहिँ झोला उद्योग खोल्ने हिसाब किताबले करिबन 20 लाख रुपियाँ विनियोजित गरेका थियौँ। अहिले हामीसँग 30वटा मेसिन छ, 30 जनाहरूलाई इन्टरलक मेसिन पनि छ र 30 जना महिलाहरूले रोजगारीमा काम गर्दै हुनुहुन्छ। वैकल्पिक रूपमा झोला उत्पादन हुँदा प्लास्टिक मुक्त अभियानलाई टेवा पुग्नुको साथै ग्रामीण गृहिणी महिलाले रोजगार पाई आत्मनिर्भर बन्ने विश्वास गरिएको कार्यक्रमलाई पालिकाले पाइलट प्रोजेक्टको रूपमा अगाडि सारेको छ। चालु आर्थिक वर्षमा यसमा काम गर्ने महिलाको संख्या बढाएर 60 जना पुर्याउने लक्ष्य पालिकाले लिएको छ। वातावरण मैत्री झोला उत्पादन हुँदा एकातिर प्लास्टिक मुक्त अभियानलाई टेवा पुगेको छ भने अर्कोतिर ग्रामीण तहका महिलाहरूले रोजगारी पाई आत्मनिर्भर बनिरहेका छन्। चढ्दा झर्दा एक आपसमा टच नगर्ने, सेनिटाइजरको अनिवार्य प्रयोग गर्ने, मास्कको अनिवार्य प्रयोग गर्ने, निश्चित स्टेसनहरूमा मात्रै यात्रुहरूको खानपिन व्यवस्थापनमा अग्रिम सूचना जारी गर्नुपर्ने, चालक र सहचालकले दूरी कायम भएको स्थिति र त्यहाँ यात्रुहरूलाई यो बारेमा अग्रिम जानकारी सूचना र यात्राको सम्पूर्ण नोट जारी गरेर कोभिड पछाडिको नयाँ जीवन पद्धति, नयाँ यात्रा पद्धति स्थापित गर्नका निम्ति म सबै यातायात व्यवसायी यात्रुहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, रूपन्देही। कोरोना संक्रमण दरमा कमी आएसँगै पहाडी जिल्लाहरूमा आन्तरिक पर्यटकहरूको चहल पहल बढ्न थालेको छ। पछिल्लो समयमा नयाँ पर्यटकीय गन्तव्यहरूको पहिचानमा समेत वृद्धि भएको छ। यसै क्रममा पाल्पाको तिनाउ गाउँपालिकाको 5 र 6 नम्बर ओडामा परे जन्तिलुङ र मरामकोट यति बेला पर्यटकको रोजाइमा परेको छ। नयाँ पर्यटकीय गन्तव्य भए पनि स्थानीय कला संस्कृतिसँग रमाउन र मनोरम दृश्य अवलोकनका लागि आन्तरिक पर्यटक यी स्थानमा पुग्ने गरेका हुन्। यति बेला हाम्रा पाल्पा संवाददाता कमल अधिकारी पनि जन्तिलुङ र मरामकोट पुगेका छन्। सिद्धार्थ राजमार्गदेखि कच्ची सडक खण्ड हुँदै उकाली चढेपछि तिनाउ गाउँपालिकाको जन्तिलुङ र मरामकोटमा पुग्न सकिन्छ। उत्तरका अधिकांश हिमालको मनोरम दृश्य अवलोकन गर्दै मगर संस्कृतिसँग रमाउन अहिले आन्तरिक पर्यटक मरामकोटमा पुग्ने गरेका छन्। एउटै गाउँलाई 2 वडामा विभाजन गरिएको भए पनि यहाँ पुग्ने पर्यटकका लागि दुवै स्थानले आकर्षित गर्ने गरेको छ। हामीले यस ठाउँलाई पर्यटकीय क्षेत्र घोषणा गर्दै अनि त्यसपछि चाहिँ यो होमस्टेलाई पनि हामी स्तरीकरण गर्दै लैजाने लक्ष्य लिएर काम गर्दैछौँ र यो बिस्तारै चाहिने भइरहेको छ र एउटा यसको नजिकै एउटा गुफा पनि छ। त्यो गुफा चाहिने अहिले मरामकोट गुफा भन्ने चाहिने छ अनि त्यसलाई चाहिँ पनि विस्तृत गर्ने
योजना छ। विगतका वर्षहरूमा देशका विभिन्न स्थानमा अवलोकन गर्न जाने पर्यटकहरू अहिले जिल्लाभित्री तथा छिमेकी जिल्लाका पर्यटकीय स्थलमा रमाउँदै आएका छन्। नयाँ र उदाउँदो पर्यटकीय गन्तव्यको रूपमा रहेको यो स्थानमा पुगेका पर्यटकले मनोरम दृश्य अवलोकन गर्नका लागि पोखरा जानुपर्ने बाध्यता हटेको र एकै दिनमा पारिवारिक घुमघामका लागि यो गन्तव्य उत्कृष्ट रहेको बताएका छन्। नेपाल त पर्यटनको लागि चिनिन्छ नि, जाम न 2-3 घन्टामा घुमेर आऊँ भने पनि मिल्छ। तर बुटोलकै मान्छेलाई थाहा छैन कि अब यस्तो ठाउँ पनि रहेछ, त्यो पनि धेरै टाढा छैन। लगभग 2-3 घन्टामा गएर मस्तले आधी दिन रमाइलो गर्न सकिन्छ भन्ने छ। अनि यहाँदेखि अब आज वेदर क्लियर भएर होला पुरै अन्नपूर्ण रेन्ज नै देखियो र त्यो तानसेन बजार पनि देखिरहेछ। भ्यू पनि यस्तो राम्रो रहेछ, रमाइलो लाग्यो यहाँ आएर। स्थानीय सरकारको लगानीमा जन्तिलुङ र मरामकोटमा भ्यू पोइन्ट समेत बनाइएको छ। यी स्थानबाट पाल्पा सदरमुकाम तानसेनलाई समेत हिमालको काखमा देखिने हुँदा पर्यटकको मन लोभिने गरेको छ। यो ठाउँमा प्रयास गरे पर्यटनको विकास हुन्छ, होमस्टे सञ्चालन गर्न सकिन्छ भनेर हामीले सुरुवात गरेका हौँ र अहिले यहाँ अझै सबै व्यवस्थित हुन सकेको छैन। हामीले सबै व्यवस्थापनमा सबै पुरा गर्न सकेका छैनौँ। यहाँ आएर खाने बस्ने बाटोघाटो ठाउँ अझै व्यवस्थित गर्नै बाँकी छ र अब त्यसलाई पनि हामीले अगाडि बढाउँदैछौँ। 2वटा ओडामा गरेर 17 घरमा होमस्टे समेत सञ्चालन गरी पाहुनाको स्वागत गर्न यहाँका समुदाय तत्पर भएका छन्। पहिला भन्दा आर्थिक वृद्धि भइरहेको अवस्था छ। हामीलाई सहज वातावरण भएको छ आर्थिकको लागि र यहाँको यो कल्चर हाम्रो त्यो लुकेर बसेको प्रतिभाहरू हामीले बाहिर ल्याउन सकेका छौँ। पछिल्लो समयमा पर्यटकको घुइँचो लाग्ने यी स्थानको विकासका लागि स्थानीय तहले सडकको स्तर उन्नति तथा अन्य पूर्वाधारको विकास गर्न सके लुम्बिनी र पोखरा जाने पर्यटकका लागि यो स्थान पनि एक गन्तव्य हुने अपेक्षा गरिएको छ। पछिल्लो समय स्वदेशी तथा विदेशी पर्यटकको आगमन भएसँगै जन्तिलुङ र मराङकोटका महिलाहरू आय आर्जनमा तथा नेतृत्व विकासमा समेत सक्षम बन्न थालेका छन्। यसबाट स्थानीयको जीवनस्तर उकास्न समेत टेवा पुगेको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।